आज को विरोध कार्यक्रम को सभापति जी यहाँ डॉक्टर साहब हुनुहुन्छ, डॉक्टर सुंदरमणि दीक्षित जी, हमारा अन्य वक्ता मित्र, नागरिक समाज, विद्वान बुद्धिजीवी, दलित समुदाय का आदरणीय दाजू भाई दीदी बहनी, पत्रकार मित्र, उपस्थित आदरणीय सज्जनजन, अब के जो घटना को संबंध में के बोलने यस्तो मुलुक, यस्तो देश जहाँ दलित समुदाय मानव भएर पनि बाँच्न नपाउने, यस्तो देश का हामी नागरिक भन्न पनि लाज लाग्यो। सारा दुनिया को अगाडि नेपालमा चाहिँ मानव भएर बाँच्न नपाउने दलित चाहिँ मानव होइन रे, त्यसलाई कुटी कुटी मारदिनु पर्छ, नदीमा फालदिनु पर्छ। यस्ता देशमा हामी यस्तो व्यवस्था, यस्तो व्यवहार अनि त्यस्तो नरसंहार जुन भयो रुकुमको पश्चिम सेतीमा, त्यसको जति भर्त्सना गरे पनि कम हुन्छ। हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपालको तर्फबाट त्यो घटनाको घोर भर्त्सना गर्दै, त्यो घटनामा हत्या गरिएका आधा दर्जन हाम्रा दलित दाजुभाइ प्रति हार्दिक श्रद्धांजलि अर्पण गर्दै, उहाँहरूले अब यो मुलुकमा न्याय कहिले पाउने हो, त्यो आत्माको शान्ति कहिले हुने हो त, जुन दिन एउटा बाहुन क्षेत्रीको अगाडि, जुन दिन यो देशको एकल जाति अहंकारवादी पहिचानवादी को अगाडि, हामी सबैको अगाडि जुन दिन त्यो दलित जाति कन्धामा कन्धा मिलाएर समान अधिकार, समान पहिचान अधिकार, इज्जत प्रतिष्ठा जुन दिन प्राप्त हुन्छ, त्यो दिन मात्रै असली श्रद्धांजलि अर्पण गरेको बुझिने छ। त्यसैले आजको दिनमा हामी प्रण गरौँ, हामी सम्पूर्ण नेपालीहरू प्रण गरौँ, यो प्रकारको विभेद, यो विभेद पनि होइन, यसरी दलित हुँदैमा यस प्रकारको बर्बर हत्या, यो चाहिँ नेपाली समाजको लागि, हाम्रो समाजको लागि लज्जाजनक, त्यो अपराधजनक त्यो काम हो। त्यसैले पाइला पाइलामा शोषण, पाइला पाइलामा अपमान, पाइला पाइलामा विभेद भएको यो मुलुकमा नागरिक अधिकारको त के कुरा गर्ने, मानव अधिकार पनि हामी प्राप्त गर्न सकेनौ, हाम्रा दलित मानव अधिकार समेत प्राप्त गर्न सकेन, मानव भएर बाँच्न सकेन यो देशमा। यसैले अब यो चाहिँ विश्व मानव समाजको सभ्यता संस्कृतिको कुरा गर्दाखेरि हजारौँ वर्ष छ त्यो मानव समाजको सभ्यता संस्कृतिको कुरा छ, र धर्म स्मृति, तपाईँको लोक स्मृति, यी कुराहरूमा विगतमा भयो, समाज चल्यो, र अब चाहिँ त्यो चाहिँ के बनु स्मृति के भने त्यो यो वर्ण व्यवस्थाको आधारमा अब चाहिँ समाजलाई चलाउन मिल्दैन। अब वर्ण व्यवस्थालाई अगाडि राखेर यसरी दलित माथि यस प्रकारका शोषण उत्पीडन, यस प्रकारका हत्या हिंसा, यस प्रकारका काम कुरा त्यो वर्ण व्यवस्थाकै कारणले यदि भइरहेको अवस्था छ भने त्योलाई हामीले निर्मूल पार्नुपर्छ। यो वर्ण व्यवस्था यो चाहिँ भएन, हामी सबै मानव भएर बराबरको अधिकार, समानताको अधिकार, पहिचान हामीले पाउनुपर्छ। यो चाहिँ के अरे उच्च जात भएकोले त्यो चाहिँ छुवाछुतको व्यवहार गर्ने, यो चाहिँ पानी नचल्ने, ऊ चाहिँ विभिन्न प्रकारका विभेद हुने,
यो युगमा एक्कीसौं सदीमा यो चाहिँ शोभनीय काम होइन। नेपालमा पनि यसको विरुद्धमा चाहिँ हामी सबै लड्नु पर्छ। दलित मात्रै लडेर हुँदैन, लाज लाग्नु पर्छ हामी सबैलाई। दलितको लागि दलित मात्रै लड्ने अनि अरु चाहिँ तमासा हेरेर बस्ने, जो चाहिँ त्यसैले बाहुन पनि लड्नु पर्यो, क्षेत्री पनि लड्नु पर्यो, हामी मधेसी पनि लड्नु पर्यो, आदिवासी जनजाति पनि लड्नु पर्यो, हामी सबै लड्नु पर्यो। किनभने यो कलङ्कको विरुद्धमा हामी सम्पूर्ण नेपाली लड्नु पर्यो। यो समयको माग हो, समयको आवश्यकता हो। त्यसैले हामी सबै मिलेर यो कलङ्कित यो जुन विभेद हो, यो यसको विरुद्धमा हामी चाहिँ लड्न सक्नुपर्छ। हामी धेरै लड्यौँ, हामी यो मुलुकमा लोकतन्त्रको लागि लड्यौँ, अधिकारको लागि लड्यौँ, बराबरीको लागि लड्यौँ, पहिचानको लागि लड्यौँ, सम्मानको लागि लड्यौँ। तर आज के भइरहेको छ? आज मुलुकमा लोकतन्त्र आयो, लोकतन्त्र मात्रै आएन, गणतन्त्र आयो। यो गणतान्त्रिक के अरे अवस्थामा यो कम्युनिस्टको दुई तिहारको केपी ओलीको सरकार, उहाँको सरकारको कार्यकालमा समेत यस्तो धन्दा त भयो। आधी दर्जन दलितलाई, दलित हुँदैमा त्यसलाई हत्या गरियो, कुटी कुटी मारेर नदीमा फालियो। यो के हो? यो के? यसैको लागि हामी डरेका थियौँ, यसैको लागि नेपाली जनता मर्या थियो, यही यस प्रकारका विभेद, यस प्रकारका। त्यसैले आज 23 गरे कति दिन भइसक्यो? 19-20 दिन भइसक्यो। यहाँ चाहिँ धरना दिएको दिए, अनि खोइ त राज्यले जनतालाई खोइ विश्वास दिलाएको, यस्तो अपराध अब हुँदैन, अपराधीलाई करा से करा दण्ड हुन्छ, पीडितलाई पीडितले न्याय पाउँछ, खोइ त खोइ विश्वास दिलाएको त। कुर्सीको रक्षा गर्न फुर्सद छैन, आफ्नो कुर्सीको रक्षा गर्न फुर्सद छैन, अनि उल्टो पल्टो काम गरेछ, जनतालाई गुमराह गरेछ, खोखला राष्ट्रवादको नारा दिया छ, अनि यही धन्दा त हो। अरे यस्तो अत्याचार हामी त्यति बेला, अहिले हाम्रो एकजना के अरे बहिनीले भन्नुभयो मधेसवादी, अब मधेसवादी सदेशवादी होइन, हामी जनता समाजवादी पार्टी, एउटा हिमाल पहाड तराई मधेसको जनताको मुक्तिको लागि मुक्ति आन्दोलन गर्न हामी उभिएका पार्टी हौँ, विकल्प दिन खोजेका पार्टी हौँ। यो मुलुकमा कम्युनिस्ट काङ्ग्रेस जो 25-30 वर्षको लोकतान्त्रिक व्यवस्थामा समेत जनतालाई न्याय दिन सकेन, जनतालाई के अरे उसलाई पहिचान दिन सकेन, अधिकार दिन सकेन, अनि त्यो अवस्थामा विभेद कायम रहेको अवस्थामा हिमाल पहाड तराई मधेसका जनता आदिवासी जनजाति, हिमाल पहाड तराईका थारू जनता, दलित जनता, यो जुन जनता बहुमतको जनता माथि अल्पमतको जुन शासन भइरहेको छ, त्यो शासनलाई हामीले मेटाउनु छ। यहाँ अल्प मुठी भर अल्पसंख्यक के भन्छ, अल्पसंख्यक एकल जातीय पहिचान भएका नस्लवादीको शासन, अल्पमतको शासन यो मुलुकमा समाप्त हुनु पर्छ। र बहुमत जनता, बहुमत हिमाल पहाड तराई मधेसका बहुमत जनता, जो आदिवासी जनजाति हुन्, मधेसका मधेसी, थारू, दलित लगायत शोषण उत्पीडन परेका जनता, सुशासन र समृद्धि चाहने जनता, उसको शासन यो मुलुकमा स्थापना हुनुपर्छ। त्यसको लागि हामी लड्ने हो, त्यसको लागि हामी मर्ने हो। त्यसैले फेरि पनि आन्दोलनको आवश्यकता छ मुलुकमा, राष्ट्रिय आन्दोलनको आवश्यकता छ। र त्यो आन्दोलनले जुन यिनीहरूले गर्न सकेन, त्यो आन्दोलन हामीले गर्न सक्नुपर्छ। हामी सबै हिमाल पहाड तराई मधेसका शोषण उत्पीडनमा परेका, अधिकार र पहिचान चाहने, सुशासन र समृद्धि चाहने हामी सबै एक हुनुपर्छ। र यसबाट सदाको लागि नेपालबाट यस्ता कलङ्कित घटना, यस्ता अपराध, यस्तो विभेद, यस्तो भेदभाव, यस्तो यो सबैलाई हामीले समाप्त गर्नुपर्छ। र यो देशमा बहुराष्ट्रिय राज्यको स्थापना गर्नुपर्छ। विविधता भरिएको देश हो यो, कुनै एउटा जातिको देश होइन, स्मरण रहोस्, एउटा जातिको देश होइन। नेपाल 4 वर्ण 36 जातको फुलबारी भने थियो, खोइ त खोइ फुलबारी बनाउन सकियो? हाम्रो राष्ट्रिय गानमा लेखिएको छ अरे फुलको सयौँ फुलका थुङ्गा, यही हो सयौँ फुलका थुङ्गा, त्यो दलितलाई मारी मारी फालिदिने, यही हो सयौँ फुलका थुङ्गा भनेको, त्यो गाना गाउनलाई मात्रै हो? त्यो राष्ट्रिय गान व्यवहारिक रूपले
संपूर्ण देश समेट्न सक्नु पर्छ, त्यो दलितलाई समेट्न सक्नु पर्छ, त्यो आदिवासी जनजातिलाई समेट्न सक्नु पर्छ, त्यो थारूलाई समेट्न सक्नु पर्छ, त्यो मधेसलाई समेट्न सक्नु पर्छ। खाली गाना गाएर हुँदैन, गाना गाउने दिन गए, काम गरेर देखाउनु पर्यो। यो नस्लीय चिन्तन र सोच समाप्त पार्नु पर्यो र नेपाली जनताले न्याय पाउनु पर्यो, हाम्रा दलितले न्याय पाउनु पर्यो। यो आन्दोलन, यो हाम्रो यो न्यायको जुन आन्दोलन हो, यसलाई हामी अगाडि बढाउनु पर्छ र हामीले न्याय पाउनु पर्छ। र यति भन्दै मेरो अर्को पनि कार्यक्रम रहेकोले त्यसमा जानुपर्ने भएकोले म बिदा चाहन्छु। धन्यवाद।